कृष्णगिरी विक्रमसम्म 2042 सालमा झापाको मेटीनगरको गिरी गाउँमा जन्मेका गिरीले आफ्नो प्रारम्भिक शिक्षा झापाबाटै सुरु गरे। प्रारम्भिक शिक्षा झापाबाटै गरे तापनि उनले एसएलसी भने विराटनगरको महेन्द्र माध्यमिक विद्यालयबाट दिएका हुन्। यस्तै उनले आफ्नो VVS र आइकेम पनि विराटनगरकै महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट पूरा गरे। 2063 सालमा काठमाडौँ प्रवेश गरेका उनले आफ्नो उच्च शिक्षा भने काठमाडौँको शङ्करदेव क्याम्पसबाट 2068 सालमा पूरा गरेका हुन्। 2065 सालमा मास्टर्स गर्दा गर्दै उनको प्रवेश कमोडिटी मार्केटमा भएको थियो। फाइनेन्सियल मार्केटमा आफ्नो भविष्य बनाउँदै जाने क्रममा उनले नेपाल डेरिभेटिभ एक्सचेन्जमा मार्केटिङ एक्जिक्युटिभको रूपमा रहेर काम गरे भने सन् 2010मा काष्ठमण्डप क्लियरिङ हाउसको CEO हुँदै पुनः नेपाल डेरिभेटिभ एक्सचेन्जको सिनियर भाइस प्रेसिडेन्टको भूमिकामा अघि सरे। यो सँगै सन् 2012बाट उनले शेयर बजारको दोस्रो बजारमा लगानी पनि गर्दै गए। हाल भने उनी प्रभु क्यापिटलको COO को रूपमा फाइनेन्सियल मार्केटमा रहेका छन्। उनै गिरीको मार्केट बुझाइ आजको क्यापिटल कनेक्सनमा। नमस्कार, यो टेलिभिजनको कार्यक्रम क्यापिटल कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यहाँहरूलाई नेपालमा कमोडिटी मार्केटको इतिहास, त्यसै गरी यो कमोडिटी मार्केट अन्तर्गत विगतमा भएका अभ्यासहरू, त्यसै गरी अब कमोडिटी मार्केट अन्तर्गत अन्तर्राष्ट्रिय अभ्यासहरू के कस्ता रहेका छन् र अब आगामी दिनमा नेपालको कमोडिटी मार्केट कुन रूपमा अगाडि बढ्नेछ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइराखेको छु। सबैभन्दा सुरुमा नेपालमा विगतमा कमोडिटी बजार के कस्तो रहेको थियो भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। सबभन्दा सुरु सन् 2006 को डिसेम्बरबाट नेपालमा कमोडिटी एन्ड मेटल एक्सचेन्ज नेपाल, छोटकरीमा कोमेन भनेर सञ्चालन भएको एक्सचेन्जले विधिवत रूपमा नेपालमा कमोडिटी कारोबारको सुरुवात गरेको थियो र यो एउटा एक्सचेन्जको रूपमा स्थापना भई यसले चाहिँ आफ्नो संयन्त्रभित्र विभिन्न ब्रोकर सञ्जाल, त्यसै गरी लगानीकर्ताहरूको सञ्जालहरू विस्तार गरेको थियो र यो सँगसँगै कोमेन पश्चात मर्केन्टाइल एक्सचेन्ज नेपाल, मेक्स, जसलाई हामी मेक्स भनेर चिन्छौँ, त्यसै गरी नेपाल डेरिभेटिभ एक्सचेन्ज लिमिटेड NDEX, त्यसै गरी राइजल कमोडिटी एन्ड डेरिभेटिभ एक्सचेन्ज RCDEX, त्यसै गरी कमोडिटी फ्युचर एक्सचेन्ज CFX लगायतका विभिन्न एक्सचेन्जहरू सञ्चालनमा रहेका थिए र यी एक्सचेन्जहरूले चाहिँ त्यो बेला तत्कालीन अवस्थामा उपलब्ध विभिन्न नियामकीय दायरा जस्तो कम्पनी ऐन अन्तर्गत रहेर पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई आफ्नो कार्य सञ्चालन गरेका थिए। त्यो बेला कमोडिटी एक्सचेन्जको नियमनका लागि छुट्टै ऐनको व्यवस्था नभएको हुँदा ती एक्सचेन्जहरू त्यो कमोडिटी एक्सचेन्जको नियमनभित्र नरहे तापनि सेल्फ रेगुलेटरी एक्सचेन्जको रूपमा उनीहरूले त्यो बेला कार्य गरेका थिए। यस क्रममा करिब 200 भन्दा धेरै ब्रोकरहरूको चाहिँ बजारमा उपस्थिति रहेको थियो भने 10,000 भन्दा धेरै लगानीकर्ताहरू सक्रिय रूपमा कारोबारमा रहेका थिए। यो बाहेक पनि अब यसले त्यो बेला कारोबारकै क्रममा भन्नुपर्दाखेरि एउटै एक्सचेन्जबाट कम्तीमा पनि दिनमा 24-25 करोडको चाहिँ कारोबार हुने गर्दथ्यो, त्यो अमाउन्टमा कारोबार हुने गर्दथ्यो र त्यो बेला सक्रिय रूपमा 3 देखि 5 वटा एक्सचेन्जहरू चाहिँ त्यो अवस्थामा सक्रिय रहेका थिए र त्यो हिसाबले भन्नुपर्दाखेरि त्यो बेला नै करिब हामीले 80 करोडदेखि लिएर 1 अर्बको भोल्युममा चाहिँ कमोडिटी एक्सचेन्जमा कारोबार हुने गरेको पाउँथ्यौँ समग्र सबैवटा एक्सचेन्जहरूमा। र त्यो बेला विशेष गरी कारोबार हुने कमोडिटीहरू भनेको चाहिँ गोल्ड, सिल्भर, त्यसै गरी विभिन्न एग्रिकल्चर कमोडिटिजहरू, अब कर्न भयो, सोयाबिन भयो, सोयाबिन ओइलहरू भयो, त्यसै गरी इनर्जी प्रोडक्टहरू तपाईँलाई अब नेचुरल ग्यास, क्रुड ओइल, हिटिङ ओइल्स, त्यसै गरी अन्य मेटल्सहरू जस्तो कपर, जिङ्क लगायतका विभिन्न प्रोडक्टहरूको चाहिँ करारहरू बनाएर त्यो बेला सञ्चालनमा रहेका एक्सचेन्जहरूले कारोबार गराइरहेका थिए। र अब यो कमोडिटी एक्सचेन्ज अन्तर्गत के कुराको कारोबार हुन्छ र कसरी कारोबार हुन्छ भन्ने कुराको थोरै म यहाँलाई जानकारी दिन चाहन्छु। कुनै पनि दुई पक्ष बिचमा कुनै एउटा वस्तु अथवा सेवा एउटा निश्चित समय पछाडि लेनदेन गर्ने गरी जब हामी करार गर्छौँ हो त्यस्तो करारहरूलाई चाहिँ हामीले एउटा डेरिभेटिभ अथवा एउटा व्युत्पन्न करारको एउटा संरचना हो भनेर हामीले परिभाषित गर्छौँ र यस्ता डेरिभेटिभ करारहरू संसारभरि नै 4 वटा
हामीले प्रचलनमा रहेका पाउँछौँ, जसमा एउटा फरवार्ड, अर्को चाहिँ फ्युचर्स, त्यसै गरी अप्सन्स र स्वाप। र नेपालमा ती बेला सञ्चालनमा रहेका एक्सचेन्जहरूले चाहिँ फ्युचर्स अन्तर्गत चाहिँ विभिन्न कमोडिटीहरूको करारहरू बनाई कारोबार गराउने गर्दथे। यो अलिकति फ्युचर्स र फरवार्ड के हो भन्ने कुराहरू म थोरै जानकारी दिन चाहन्छु। फ्युचर्स र फरवार्ड भनेको तपाईँ हामीले गाउँघरमा निकै पहिलादेखि अभ्यास गर्दै आइराखेको, हामी नेपालीहरूलाई भन्नु अब यो प्रयोगमा ल्याइराखे पनि यसको चाहिँ नाम यही हुन्छ भनेर थाहा नभएको, अलिकति त्यसलाई हामीले यसको भनौँ न नामबाट चाहिँ नचिनेको मात्रै हो। फरवार्ड भन्ने बित्तिकै एउटा हामीसँग कुनै फलफुलहरूको बगैँचा छ, जस्तो आँपको बगैँचा हुनसक्छ, सुपारीको बगैँचा हुनसक्छ, अथवा अन्य कुनै पनि उत्पादनहरूको बगैँचा हुनसक्छ होइन। त्यस्तो अवस्थामा मसँग मानौँ ठुलो बगैँचा छ आँपको, र मैले आँप फलाउँदै फुल्दै गर्दाखेरि व्यापारीहरू चाहिँ आँपको बोटमा फुल लाग्दै मसँग किन्न आउने, र मैले त्यो फुल लागेको आधारमा व्यापारीहरूलाई एउटा मूल्य तोक्ने। त्यसै गरी अब त्यो मूल्य चाहिँ अब व्यापारीलाई पनि मलाई चाहिँ ठिक छ, म यो लिन्छु, म यो गर्छु भन्ने भएपछि अब दुई पक्ष बिचमा चाहिँ हामी एउटा सम्झौतामा पुग्ने होइन। र त्यसमा चाहिँ अब हामी अन्तिम जबसम्म हामी डेलिभरी गर्दैनौँ तबसम्म चाहिँ यसको मूल्य र यसको चाहिँ क्वान्टिटी र क्वालिटीमा चाहिँ हामीले फाइनल कुनै पनि कुराहरू तय गरेका हुँदैनौँ जबसम्म त्यो अन्तिम अवस्थामा डेलिभरी हुँदैन। यो किन भन्दाखेरि तपाईँलाई अब आँपको बोटमा अलिकति फुल राम्रो देखे तापनि फल लाग्ने बेलामा त्यहाँ विभिन्न किराहरूले गर्दा फल नराम्रो लाग्न सक्छ। फल लागे तापनि विभिन्न प्राकृतिक विपदहरू असिनाहरू परेर त्यो फलहरू झर्ने, ओर्ने, टुक्रिने, चोट लाग्ने हुनसक्छ। त्यसै गरी उत्पादन हुने क्रममा पनि हरेक आँपहरूको साइज एउटै नबनिदिन सक्छ होइन। एवं प्रकारका समस्याहरू आइदिँदै जाँदाखेरि चाहिँ अब जुन सुरुवाती अवस्थामा व्यापारीले एउटा मूल्य हाल्छु भनेको हुन्छ, यदि त्यो आँपको गुणस्तर त्यो अनुसार नभएमा, आँप त्यो सङ्ख्यामा नफलेमा चाहिँ उसले फेरि मलाई आएर अलिकति घाटा लाग्छ, दाम घटाइदिनुहोस् भन्न सक्छ। त्यो नेगोसिएसन पार्ट उसँग बाँकी रहन्छ। त्यसै गरी अलि मैले सोचेँ भन्दा बढी नै आँप फल्यो होइन, त्यसको मूल्य अझ धेरै नै आउने देखियो भने मैले व्यापारीलाई यतिले चाहिँ मलाई घाटा लाग्छ, मलाई पनि दाम बढाइदियो भनेर मैले पनि बार्गेनिङ गर्ने भनेको दुवै पक्षमा मूल्य र त्यो क्वान्टिटी क्वालिटीको आधारमा मूल्यमा चाहिँ निरन्तर नेगोसिएसन भइराख्ने खालको जुन करार हामीले गरेका हुन्छौँ, र अन्तिममा जब हामीले चाहिँ त्यो सामान उसलाई दिन्छौँ र त्यो दिने बेला हामीले चाहिँ तोकेको मूल्य आफूलाई जुन खोजेको छ त्यो मूल्य हामीले लिइसके पछाडि अनि हाम्रो करार सकिन्छ। हो त्यस्तो खालको चाहिँ सम्झौताहरू गाउँघरमा बारम्बार भइराखेको हामीले पाउँछौँ र परापूर्वकालदेखि भइराखेको छ। हो यस्तो करारहरूलाई हामीले फरवार्ड करार भन्छौँ। यसमा चाहिँ कुनै पनि भनौँ न गुणस्तरको अथवा कुनै पनि सङ्ख्याको अथवा कुनै पनि साइजको अथवा आकारको होइन, र त्यो मूल्यको चाहिँ यकिन गरिएको हुँदैन। बारम्बार त्यसमा चाहिँ हामीले यो डिस्कसनहरू गरिराखेका हुन्छौँ, नेगोसिएसनहरू गरिराखेका हुन्छौँ, र अन्तिममा डेलिभरीको बेला मात्रै हामीले टुङ्गो लगाउँछौँ। हो यस्तो खालको करारलाई फरवार्ड भनिन्छ। भने त्यही ठाउँमा हामीले चाहिँ अब मूल्य पनि, सङ्ख्या पनि, गुणस्तर पनि र लेनदेन गर्ने स्थान पनि पहिले यकिन गरेर तोकेर चाहिँ हामीले कागज गर्छौँ, र त्यो कागज अनुसार चाहिँ एउटा सम्झौताको बैना स्वरूप एकअर्कालाई हामीले रकम हस्तान्तरण गर्छौँ भनेदेखि हो त्यस्तो करारलाई चाहिँ हामीले फ्युचर करार भन्छौँ है। त्यसै गरी अब अर्को करार भनेको चाहिँ अप्सन। अप्सनमा दुई किसिमको अप्सन हुन्छन्, एउटा चाहिँ हामीले सुन्दै आएको पुट अप्सन, अर्को चाहिँ कल अप्सन। र कल अप्सन र पुट अप्सनमा दुईवटा कुरा हुन्छन्। कल अप्सनमा किन्ने अधिकार चाहिँ किन्ने र बेच्ने हुन्छ भने पुट अप्सनमा बेच्ने अधिकार किन्ने र बेच्ने हुन्छ। कल अप्सनमा किन्ने अधिकार भनेको के हो भनेर थोरै बुझ्नु पर्दाखेरि, मानौँ मसँग अहिले एउटा मोबाइल छ, यो मोबाइलको दाम 10,000 हो है। मसँग यो मोबाइलको दाम 10,000 हो र मैले चाहिँ यसलाई 2 महिना पछाडि बेच्न खोजिराखेको छु। अहिले मलाई खालि बेच्नलाई अनाउन्स मात्रै गर्नु छ, र कसैलाई चाहिँ यो मोबाइलको दाम 10,000 छ, अहिले यो चाहिँ बढेर 12,000 हुन सक्ला 2 महिना पछाडि जस्तो लाग्न सक्छ। हो त्यस्तो अवस्थामा अब के हुन्छ भन्दाखेरि उहाँले चाहिँ कल अप्सन बाई गर्नुहुन्छ, मैले कल अप्सन सेल गर्छु, ठिक छ। र कल अप्सन बाई गर्दाखेरि उहाँले मलाई एउटा निश्चित प्रिमियम दिनुहुन्छ, त्यो प्रिमियम मैले राख्छु। र अब 2 महिना पछाडि जब डेलिभरी गर्ने बेला आउँछ, यदि यो मोबाइलको मूल्य बजारमा साँच्चैकै 12,000 को ठाउँमा 12,000, 13,000, 14,000, 15,000 पनि भइदिन सक्छ, भइदियो भनेदेखि चाहिँ अब उहाँले मलाई बाध्य पार्नुहुन्छ कि यो मोबाइल तपाईँले मलाई डेलिभरी नै गर्नुपर्छ होइन। म नैतिक रूपमा, म कानुनी रूपमा बाध्य हुन्छु भनेको उहाँले किन्ने अधिकार किन्नुभएको छ र मैले किन्ने अधिकार बेचेको छु भनेपछि उहाँले किन्न खोज्नुभयो भने मैले उहाँलाई डेलिभरी गर्नै पर्छ। तर यसको मूल्य चाहिँ घटेर 7,000, 5,000 अथवा अझ कममा भयो भने उहाँले चाहिँ मलाई यो प्रिमियम तपाईँ नै राख्नुहोस् र
अब म चाहिँ मार्केटबाटै म यो सस्तोमा पाएँ म त्यहाँबाट उठाउँछु भन्न सक्नुहुन्छ। भनेको मैले उहाँलाई मूल्य घट्या छ तपाईँले यो मोबाइल किनिदिनुहोस् भनेर बाध्य पार्न सक्दिनँ। हो यस्तो खालको हामीले चाहिँ अप्सन्सको अधिकार बेचेको छौँ भनेदेखि त्यस्तो खालको अप्सनलाई हामीले कल अप्सन भन्छौँ, जसमा चाहिँ किन्ने अधिकार अब जसले बाई गरेको छ उसले चाहिँ हामीलाई डेलिभरी गर्न बाध्य बनाउन सक्छ, तर किन्ने अधिकार बेचेको छ भने हामीले चाहिँ डेलिभरी लिदिनै पर्छ भनेर बाध्य बनाउन सक्दैनौँ। त्यही ठाउँमा पुट अप्सन मैले यदि सेल गरेको छु र अर्कोले पुट अप्सन बाई गर्नुभएको छ भनेको बेच्ने अधिकार किन्ने र बेच्ने। अब यही मोबाइल चाहिँ अहिलेकै इक्जाम्पलमा 10,000मा हामीले चाहिँ अब मैले सेल गर्छु भनेर राखेको थिएँ र उहाँले बाई गर्छु भन्नुभएको थियो र मैले पुट अप्सन चाहिँ मैले भनौँ अब सेल गरेको थिएँ, उहाँले बाई गर्नुभएको थियो भनेदेखि अब के हुन्छ भन्दाखेरि मोबाइलको दाम 15,000 अथवा 15,000 भन्दा माथि गयो भने मैले उहाँलाई नबेचिकन यो प्रिमियम तपाईँ राख्नुहोस्, म चाहिँ यो मोबाइल मार्केटमा बेच्छु भनेर भन्न सक्छु। उहाँले मलाई होइन मैले पाउनुपर्छ, मलाई डेलिभर गर्नुपर्छ भनेर बाध्य पार्न सक्नुहुन्न। त्यही ठाउँमा यदि भन्नु अब त्यो मूल्य चाहिँ घटेर भोलि 5,000 अथवा 5,000 भन्दा तल आयो भने मैले उहाँलाई बाध्य पार्छु, यो चाहिँ 10,000मा तपाईँले किन्नै पर्छ, यो डेलिभर लिनै पर्छ भनेर मैले उहाँलाई त्यो चाहिँ बाध्य पार्ने कानुनी आधारहरू हुन्छन् पुट अप्सनमा। त्यही भएर त्यसमा चाहिँ किन्ने अप्सन किन्ने र बेच्ने, त्यसै गरी बेच्ने अप्सन किन्ने र बेच्ने, यो दुईवटा कुराहरू हुन्छन्। अब स्वाप भनेको चाहिँ हामीले क्यास फ्लोको स्ट्रिमहरू चेन्ज हुँदाखेरि जुन किसिमका जोखिमहरू हामीले देखिराखेका हुन्छौँ विशेष गरी ब्याज दरहरूमा, हो त्यस्तो खालको चाहिँ स्ट्रिम चेन्जले, क्यास फ्लोको स्ट्रिम चेन्जले चाहिँ पर्ने असरहरूलाई अलिकति जोखिम न्यूनीकरण गर्नलाई बनाइने करारहरूलाई चाहिँ हामीले स्वाप भन्छौँ होइन। यसरी संसारभरि प्रचलित 4 प्रकारका चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्ट करारहरू छन्। त्यो अन्तर्गत चाहिँ नेपालमा फ्युचर्समा धेरै कारोबार हुने गर्दछ। फ्युचर्समा पनि अब पुराना विगतका अनुभवहरू हेर्ने हो भने विशेष गरी अब सुन, चाँदी, क्रुड ओइल, कपर जस्ता पदार्थहरूको होइन वस्तुहरूको चाहिँ करार धेरै किनबेच हुने गरेको पाइन्थ्यो। यो चाहिँ हाम्रो पुरानो विगत। अब अन्तर्राष्ट्रिय अभ्यासमा अलिकति हामी बिचमा नेपालमा कमोडिटी एक्सचेन्जहरू सञ्चालन हुँदै गर्दाखेरि होइन हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू कतिको पालना गरेनौँ अथवा त्यसमा के थियो भन्ने कुराहरू थोरै कुराकानी गर्नुपर्दा अब अन्तर्राष्ट्रिय एक्सचेन्जहरू विशेष गरी यो चाहिँ प्राइस डिस्कभरी मेकानिजममा चलेका हुन्छन्। भनेको त्यो एक्सचेन्जमा अहिले हाम्रो नेपाली स्टक एक्सचेन्जको जस्तै कम्पनीहरूमा खरिदकर्ता बिक्रीकर्ता हुन्छन् र खरिदकर्ता र बिक्रीकर्ताले दिएको आदेश मिलान भइसकेपछि जुन प्राइस म्याचिङ हुन्छ त्यो चाहिँ हाम्रो एलटिपी अथवा नयाँ मूल्य भन्ने विकास भइराखेको हुन्छ होइन। त्यो हामीले नेपाली स्टक एक्सचेन्जमा हरेक कम्पनीको चाहिँ देखिराखेका हुन्छौँ। त्यसै गरी कमोडिटी एक्सचेन्जको पनि अन्तर्राष्ट्रिय बजारमा त्यही खालको अभ्यासहरू रहने गर्दछ। तर नेपालमा त्यो बेलामा जुन बेला एक्सचेन्जहरू चले त्यो अवस्थामा चाहिँ प्राइस डिस्कभरी मेकानिजम नभइकन रिफरेन्स बेस्ड एक्सचेन्जको मेकानिजममा ती एक्सचेन्जहरू सञ्चालनमा रहेका थिए। भन्नुको मतलब त्यो बेला जो मार्केट मेकरहरू रहन्थे होइन, ती मार्केट मेकरहरूले चाहिँ अन्तर्राष्ट्रिय एक्सचेन्जहरू जस्तो तपाईँलाई अब यो नाइमेक्स हुनसक्छ होइन, न्युयोर्क मर्केन्टाइल एक्सचेन्ज, त्यसै गरी कोमेक्स हुनसक्छ, कमोडिटी एलिमेन्टल एक्सचेन्ज, त्यसै गरी अब तपाईँलाई इन्डियाकै एक्सचेन्जहरू जस्तो तपाईँलाई एमसिएक्स अथवा एनसिडिएक्स, त्यसै गरी अब हाम्रो नेपालको एक्सचेन्ज त्यो बेला चाहिँ रिफरेन्स बेस्ड एक्सचेन्जहरू थिए होइन। रिफरेन्स बेस्ड एक्सचेन्ज भनेको कस्तो हो भन्दाखेरि त्यो बेला रहेका कमोडिटी एक्सचेन्ज अन्तर्गत जति पनि मार्केट मेकरहरू रहेका थिए ती मार्केट मेकरहरूले चाहिँ संसारभरि चलेका विभिन्न एक्सचेन्जहरू जस्तै अब नाइमेक्स न्युयोर्क मर्केन्टाइल एक्सचेन्ज, त्यसै गरी कोमेक्स भनेर यो सिएमई अन्तर्गतको चाहिँ सिकागो मर्केन्टाइल एक्सचेन्ज अन्तर्गतको चाहिँ एक्सचेन्ज कोमेक्स, त्यसै गरी अब सिबट, त्यसै गरी यो इन्डियाका चाहिँ भनौँ अब हाम्रो एनसिडिएक्स अथवा एमसिएक्स, त्यसै गरी अब हाम्रो दुबई बेस्ड डिजिसिएक्स अथवा तपाईँलाई अब इन्डिया के अरे यो हाम्रो लन्डन बेस्ड लन्डन मेटल एक्सचेन्ज लगायतका यस्ता एक्सचेन्जहरूमा धेरै हाई लिक्विडिटीमा कारोबार हुने यस्ता करारहरू चाहिँ अब त्यसको मूल्यहरू हेरेर त्यो मूल्य चाहिँ नेपाली बजारमा दिने होइन, त्यो मूल्यको आधारमा चाहिँ यहाँका बायर अथवा सेलरले खरिद बिक्री गर्ने यस्तो अवस्थालाई चाहिँ हामीले रिफरेन्स बेस्ड भन्छौँ। अर्थात् अहिले हामीले हाम्रो नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत जति पनि ब्याङ्क वित्तीय संस्थाहरू छन् हामीले कुनै पनि विदेशी मुद्रा खरिद बिक्री गर्नु पर्यो भने त्यहाँ चाहिँ रिफरेन्स बेस्डमा कारोबार हुने गर्दछ। अर्थात् नेपाल राष्ट्र ब्याङ्कले एउटा सटै दरको मुद्रा दर चाहिँ तय गरिदिन्छ हरेक दिनको लागि। त्यसको आधारमा हरेक ब्याङ्कहरूले आफ्नो जोखिम अनुसार चाहिँ न्यूनतम र अधिकतम दरहरू तोकेर त्यसमा हामीलाई चाहिँ किन्न अथवा बेच्नलाई आह्वान गर्दछन् र हामीले खरिद अथवा बिक्री गर्नु पर्यो भने ती ब्याङ्कहरूले आह्वान गरेको दरमै गएर जुन हामीले खरिद अथवा बिक्री गर्छौँ हो त्यस्तो खालको मेकानिजमलाई हामीले रिफरेन्स बेस्ड भन्छौँ। त्यहाँ चाहिँ बाहिर सेलरले गएर नयाँ प्राइस डिस्कभरी गर्ने होइन, त्यो दिनभरिको लागि त्यो संस्थाले जति तोकेको छ त्यो संस्थाको तोकेको मूल्यमा चाहिँ खरिद बिक्री हुने गर्दछ। अर्थात् यताका एक्सचेन्जहरूमा पनि जो मार्केट मेकर हुन्छ त्यो मार्केट मेकरले
कुनै पनि अन्तर्राष्ट्रिय एक्सचेन्जहरूमा चलेको मूल्य यहाँ ल्याएर प्रतिस्थापन गरेर त्यो मूल्यको आधारमा हाम्रा लगानीकर्ताहरूलाई खरिद तथा बिक्री गर्न दिने हैन हो त्यो खालको चाहिँ मेकानिजमलाई रिफरेन्स बेस्ड भनिन्छ र नेपालमा त्यो तत्कालीन अवस्थामा चलेका एक्सचेन्जहरूले चाहिँ रिफरेन्स बेस्डमा भएर रहेर कारोबार गरिरहेको अवस्था थियो भने अब यसलाई चाहिँ भनौँ न बिस्तारै परिवर्तन गर्नुपर्ने अलिकति यसले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको जुन जोखिम छ त्यो जोखिमलाई पनि बोकाइरहने त्यसै गरी अन्तर्राष्ट्रिय विभिन्न खालका भनौँ न प्रभावहरू चाहिँ त्यो बजारमा देखिने र त्यसको जोखिमको यकिन गर्नलाई अलिकति गाह्रो अप्ठ्यारो अथवा त्यसको चाहिँ भन्न सूचनासम्मको पहुँचहरूमा चाहिँ अलिकति कठिनाइहरू त्यो बेला भएको हामीले महसुस गरेका थियौँ र यस्तै खालका विभिन्न कुराहरू चल्दै गर्दाखेरि नेपालमा यस्ता खालका एक्सचेन्जहरूलाई चाहिँ नियमन पनि गर्नुपर्ने र नियमनको लागि छुट्टै ऐनको व्यवस्था गरिनुपर्ने नियामकको पनि छुट्टै व्यवस्था गर्नुपर्ने भन्ने खालका त्यो बेला विभिन्न चरणहरूमा छलफलहरू भए हैन र छलफल भइसके पछाडि अब अहिले हालको नेपालको चाहिँ अब नियामकीय निकाय नेपाल धितोपत्र बोर्ड अन्तर्गत नै रहेर यसलाई चाहिँ नियमन गर्ने र नेपाल धितोपत्र बोर्डले नै यसको चाहिँ एउटा ऐनको खाका तयार गर्ने भनेर सहमति पश्चात अब नेपाल धितोपत्र बोर्डको अन्तर्गत रहने गरी अहिले चाहिँ हाम्रो कमोडिटी एक्सचेन्जको नियमनको लागि नयाँ ऐन पनि आएको छ नियमावली आएको छ त्यसै गरी भर्खरै निर्देशनहरू पनि जारी भएको छ निर्देशिका र त्यो अन्तर्गत चाहिँ अब नेपालमा कमोडिटी एक्सचेन्जहरू संस्थागत रूपमा नियमनको दायराभित्र रहेर अब पुनः सञ्चालन गर्न पाउने अवसरहरूको पनि फेरि सिर्जना भएको छ। अब यो रिफरेन्स बेस्ड एक्सचेन्ज अन्तर्गत त्यो बेला प्राइस कसरी निर्धारण हुने गर्दथ्यो म थोरै त्यो बताउन चाहन्छु। जस्तो अहिलेलाई इक्जाम्पल कोमेक्स भन्ने एउटा अमेरिकन बेस्ड एक्सचेन्जमा सुनको मूल्य एउटा मानौँ आजलाई अब 1700 औंस तय भयो हैन 1700 प्रति औंस त्यहाँ मूल्य तय भयो भने त्यसको प्राइस अब नेपालीमा रूपान्तरण गर्न हामीले 10 ग्रामको दरमा कारोबार गर्ने गरिन्थ्यो भने अब त्यो 1 औंसमा 31.104 ग्राम हामीले चाहिँ फिक्स्ड गरेको थियौँ। त्यसमा धेरै कसैको चाहिँ अब त्यो पछाडिको डेसिमलमा मतैकता नहुन पनि सक्छ तर अब नेपाल डेरिभेटिभ एक्सचेन्ज लिमिटेड अन्तर्गत रहेर कारोबार सञ्चालन गर्ने क्रममा चाहिँ 1 औंस बराबर 31.104 ग्राम बनाइन्थ्यो र त्यो 31.104 ग्रामले अब हामीले के गर्थ्यौँ भन्दाखेरि भाग गरिसके पछाडि 1 ग्रामको मूल्य आउँथ्यो। 1 ग्रामको मूल्य तय भइसके पछाडि अब त्यसलाई हामीले के गर्थ्यौँ भने इन्टु 10 ग्राम गर्थ्यौँ। 10 ग्राम गरिसकेपछि हाम्रो चाहिँ बेस्ट प्राइस भनेको कुन कति ग्राममा चाहिँ मूल्य देखाउने त भन्दाखेरि त्यो बेलामा अब कमोडिटी अनुसार हरेकको आफ्नो बेस प्राइसहरू देखाउने चाहिँ एउटा क्वान्टिटी थियो। जस्तो अब तपाईँलाई कपरको 1 केजी हुन सक्थ्यो भने सुनको चाहिँ 10 ग्राममा थियो, चाँदीको 10 ग्राममा थियो, त्यसै क्रुड अइलको चाहिँ ब्यारेलमा थियो। यसरी हरेक कमोडिटी अनुसार चाहिँ फरक फरक क्वान्टिटीमा चाहिँ एउटा बेस प्राइस बनाएर देखाउने गरिन्थ्यो हैन। अब त्यो बेला सुनको इक्जाम्पल दिँदाखेरि चाहिँ अब 10 ग्राममा ल्याउने विधि भनेको तपाईँलाई के हुन्थ्यो भन्दाखेरि त्यो डलर को प्राइस डिभाइडेड 31.104 इन्टु 10 गरिसकेपछि 10 ग्राममा त्यो प्राइस आयो इन्टु अब हामीले के गर्थ्यौँ भन्दाखेरि यहाँको चाहिँ एक्सचेन्ज दर त्यो बेला डलरको एक्सचेन्ज दर कति हुन्छ भन्ने कुराहरू हामीले चाहिँ निर्धारण गर्थ्यौँ। डलर निर्धारण गर्नलाई हामीले एउटा विधि लिएका थियौँ। अब डलर त हरेक दिन फ्लक्चुएसन भइरहेको छ। फ्लक्चुएसन हुँदाखेरि चाहिँ त्यो फ्लक्चुएसनको पनि एउटा छुट्टै हामीले विश्लेषण गर्नुपर्ने, त्यसै गरी त्यो कमोडिटीको पनि छुट्टै विश्लेषण गर्नुपर्ने। त्यो दोहोरो विश्लेषण गर्दाखेरि सूचनाको पहुँच त्यसै गरी अब त्यसलाई विश्लेषण गर्न सक्ने क्षमताको चाहिँ अलिकति कमी त्यस्ता खालको टुल्सहरूको विकास नभइसकेको अवस्थामा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि डलरलाई चाहिँ अलिकति पेग गर्ने अथवा स्थिर राखिदिने एउटा कन्ट्र्याक्ट पिरियडभरि र त्यसलाई चाहिँ हामीले खालि मूल्यको आधारमा मात्रै घटबड गर्ने भन्ने हिसाबमा चाहिँ एउटा सिस्टम बनाएको थियो। र त्यो डलर पे गर्नलाई पनि हामीले के गर्थ्यौँ भन्दाखेरि 90 दिनको अथवा राष्ट्र ब्याङ्कले जारी गरेको त्यो 90 दिन भनेको 3 महिनाको अवधिको कहिलेकाहीँ 91 दिन पनि हुन्थ्यो र त्यो 90 अथवा 91 दिन अथवा 89 दिन कति हुन्छ 3 महिनाको अवधिमा हो त्यसले चाहिँ हामीले टोटल लिएर त्यसको एभरेज गर्थ्यौँ भनेको 1 महिनाको कति आउँछ भनेर एभरेज गर्थ्यौँ र एक महिनाको एभरेज निकाल्छ फेरि त्यसलाई हामीले 30 दिनमा लिएर आउँथ्यौँ र 30 दिन पछाडि चाहिँ 1 दिनको एभरेजमा आइसके पछाडि अब कति हुन्छ त 90 हुनसक्छ अथवा 91 हुनसक्छ कति हुन्छ त्यो एउटा एक्सचेन्ज दर चाहिँ 1 महिना अथवा 2 महिनाको लागि त्यो एउटा कन्ट्र्याक्ट पिरियड भरिको लागि भनेको अब कुनै कन्ट्र्याक्ट 3 महिनासम्म चल्छ भने त्यो 3 महिनाको एभरेज लिन्थ्यो, कुनै कन्ट्र्याक्ट 2 महिना चल्छ भने 60 दिनको एभरेज लिन्थ्यो भने कुनै कन्ट्र्याक्ट चाहिँ 1 महिनाको पनि चल्थ्यो भने त्यसमा चाहिँ अब हामीले 30 दिनको मात्र एभरेज लिन्थ्यौँ। यसरी कन्ट्र्याक्ट पिरियड अनुसार चाहिँ एभरेजहरू फरक फरक हुन्थ्यो हैन। हरेक एक्सचेन्जको हरेक कमोडिटीको कन्ट्र्याक्टको लागि चाहिँ यसरी एक्सचेन्ज दरहरू चाहिँ फरक फरक हुन सक्थ्यो। र अब नर्मली मैले 3 महिनाको कुरा गर्दैछु किनकि गोल्डका कन्ट्र्याक्टहरू नर्मली हाम्रो 2 देखि 3 महिनाको चल्ने गर्थ्यो र त्यसमा चाहिँ 3 महिनाको एभरेज गर्दाखेरि अब त्यो बेला भन्न 90 अब भन्न 92 हुन सक्थ्यो र त्यो 90 तथा 92ले हामीले मल्टिप्लाई गरिसकेपछि के आउँथ्यो भन्दाखेरि एउटा चाहिँ यसको बेस्ट प्राइस आउँथ्यो हैन। यसरी चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि नेपाली मूल्यमा 10 ग्राममा चाहिँ प्राइस देखाउँथ्यौँ र त्यसमा पनि अब त्यो चाहिँ मार्केट मेकरले उसको जोखिम अनुसार
त्यसमा चाहिँ आफ्नो न्यूनतम ₹1 ₹2 कति हामीले एक्सचेन्जले त्यसलाई अप्रुभल दिएको थियो त्यो अनुसार चाहिँ स्पिड राख्न पाउने व्यवस्था थियो र त्यो स्पिड राखे अनुसार चाहिँ न्यूनतम ₹1 ₹2 अनुसार चाहिँ उसले चाहिँ स्पिड राखेर बायर अथवा सेलरलाई किन्न अथवा बेच्ने चाहिँ त्यो प्राइसहरू देखाउने गरिन्थ्यो, जसमा चाहिँ बाइङ साइडमा अथवा बिडतिर अथवा सेलिङ साइडमा होइन आस्कतिर चाहिँ हामीले प्राइस राखिन्थ्यो र बिड र आस्कको आधारमा चाहिँ हामीले किनबेच गर्ने र त्यो किनबेच गर्दाखेरि पनि अब एक्सचेन्जले पहिले तोकिदिएको हुन्थ्यो स्पिड म्याक्सिमम कतिभन्दा बढी जान नपाउने होइन, भनेको अधिकतम कति हुन पाउने त्योभन्दा तले राखेर चाहिँ मार्केट मेकरले मूल्य दिनु पर्थ्यो, मूल्य तय गर्नु पर्थ्यो। यसरी चाहिँ त्यो बेला रेफरेन्स बेस्ड एक्सचेन्जमा चाहिँ अब त्यो बेलाका एक्सचेन्जहरूले मूल्य चाहिँ देखाउने गरिन्थ्यो होइन, मूल्य तय गर्ने गरिन्थ्यो र त्यो चाहिँ अब हरेकपल्ट हरेक नयाँ रेट अनुसार त्यसरी नै चेन्ज हुने एउटा मेकानिजम चाहिँ त्यो अटोमेटिक एउटा सिस्टम बनाएको थियो। त्यो सिस्टम अनुसार चाहिँ प्राइसहरू त्यो बेला तय हुने गर्दथे र त्यो तय भएको प्राइसमा चाहिँ खरिदकर्ताले अथवा बिक्रीकर्ताले खरिद बिक्री गर्न सक्दथे होइन। यो चाहिँ त्यो बेलाको रेफरेन्स बेस्ड एक्सचेन्जको चाहिँ अवस्था हो। अब नेपालमा भर्खरै अब नेपाल धितोपत्र बोर्डले चाहिँ कमोडिटी एक्सचेन्जहरूलाई नियमन गर्नको लागि भनेर र एउटा एक्सचेन्जहरूलाई अगाडि बढाउनको लागि भनेर नयाँ निर्देशिका जारी गरेको छ यही असार 15 गतेबाट। त्यो अनुरूप चाहिँ अब विभिन्न भनौँ अब पुराना अथवा नयाँ जसले चाहिँ पहिला पनि एप्लाई गरिसकेका थिए उहाँहरूले फेरि पनि एप्लाई गर्ने अवस्थाको लागि चाहिँ अब यो वातावरण बन्ने खालको अवस्थाहरू बनिराखेको छ र यो अन्तर्गत चाहिँ उहाँहरूले अब फेरि पनि कमोडिटी एक्सचेन्ज सञ्चालनको लागि निवेदन दिन सक्नुहुनेछ। त्यसको लागि नेपाल धितोपत्र बोर्डले सूचना पनि जारी गर्ला छिटै र त्यो अन्तर्गत उहाँहरूले निवेदन दिइसके पछाडि अब उहाँहरू चाहिँ एक्सचेन्ज सञ्चालनको लागि अगाडि आउन सक्नुहुन्छ र अब त्यो आउँदै गर्दाखेरि अब चाहिँ पुरानो व्यवस्थाभन्दा अलिकति भिन्न रूपमा उहाँहरूले एक्सचेन्ज सञ्चालन गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, अन्तर्राष्ट्रिय अभ्यासहरूमा चाहिँ कसरी चाहिँ किनबेच गरिन्छ त्यो कुराहरूलाई उहाँहरूले न्यूनतम रूपमा पालना गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ विशेष गरी प्राइस डिस्कभरी मेकानिजममा रहेर हामीले के गर्ने गर्छौँ भन्दाखेरि अब त्यो चाहिँ कारोबार गर्ने गराउने भनेको त्यहाँ मार्केट डेप्थ हुन्छ, बायरको चाहिँ अर्डर हुन्छ, सेलरको अर्डर हुन्छ, त्यो चाहिँ म्याचिङ हुँदै गइसकेपछि नयाँ एलटिपीहरू क्रिएट हुँदै जान्छ र त्यो आधारमा कारोबार हुने व्यवस्थाहरू अन्तर्राष्ट्रिय अभ्यासमा रहन्छ र त्यही अभ्यासहरू चाहिँ अब नेपालमा पनि नयाँ नियम अन्तर्गत आउने एक्सचेन्जहरूले सञ्चालन गर्नुपर्ने हुन्छ। चाहे त्यो मार्केट मेकर होस्, चाहे त्यो डिलर होस्, चाहे त्यो कुनै एउटा इन्डिभिजुअल ट्रेडर होस्, सबैको अर्डर चाहिँ मार्केट डेप्थमा बसेर मात्रै अब त्यो चाहिँ म्याचिङमा जाने प्रक्रियाहरू हुन्छन्। त्यो भएकोले गर्दाखेरि अब पहिलाभन्दा थप व्यवस्थित हुने भएर चाहिँ कारोबार अगाडि बढ्नेछ र यो सँगसँगै अब कारोबार प्रणालीका कुराहरू, त्यसका नियमनका कुराहरू, सर्वेलेन्सका कुराहरू, त्यसै गरी ब्रोकरका न्यूनतम अब भनौँ न त्यो कार्यविधि सञ्चालन गर्ने कार्यविधिका कुराहरू, त्यसै गरी एउटा चाहिँ अब क्लियरिङ हाउस सञ्चालन गर्ने विधिहरू, त्यसै गरी अब त्यो कुनै पनि कमोडिटीहरू कारोबार गर्दै गराउँदै गर्दाखेरि त्यसलाई चाहिँ डेलिभरी गर्ने नगर्ने गर्दाखेरिका स्ट्रक्चरहरूका कुराहरू होइन, वेयर हाउसिङका पार्टहरू, त्यसै गरी सुन चाँदीलाई चाहिँ डेलिभरी गराउने कस्टोडियनका पार्टहरू, यी सबै कुराहरू चाहिँ अबको नयाँ नियमनभित्र चाहिँ सञ्चालनमा आउनेछन् र त्यो आउँदै गर्दाखेरि यसले चाहिँ अलिकति अब पुरानो व्यवस्थाभन्दा नयाँ व्यवस्थामा अन्तर्राष्ट्रिय अभ्यासहरू सहितको एक्सचेन्ज लिएर आउँदै गर्दा यसले चाहिँ सबै पक्षहरू विशेष गरी अब हाम्रो कृषि उत्पादनमा लागिराख्नुभएका कृषक दाजुभाइहरू हुनुहुन्छ, यसको प्रोसेसिङमा भन्न निकै लामो समय अवधिदेखि चाहिँ काम गरिराख्नु भएको प्रोसेसर दाजुभाइहरू सक्नुहुन्छ, उहाँहरू सबै लगायत अब भन्न यो बजारमै ल यसलाई चाहिँ म एउटा कारोबार मात्रै गर्छु होइन, यसलाई चाहिँ म ट्रेडिङ मात्रै गर्छु भन्न खोज्नेहरूलाई पनि यसले चाहिँ अब एउटा छुट्टै लगानीको अवसरहरू पनि दिएर जान्छ र विशेष गरी यसले चाहिँ नेपालको कमोडिटी मार्केट सञ्चालनमा आइसके पछाडि अहिले वर्तमान अवस्थामा जुन खालको हामीसँग मूल्य श्रृङ्खला छ कृषिको हो त्यसलाई चाहिँ यसले परिवर्तन गर्ने छ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। त्यो कसरी भन्दाखेरि अब सिधै एक्सचेन्जले सञ्चालन गरेको वेयर हाउसमा अथवा एक्सचेन्ज अन्तर्गत लाइसेन्स लिएर सञ्चालन गरेका वेयर हाउसहरूमा चाहिँ आफूले उत्पादन गरेका उत्पादनहरू सिधै कृषकले चाहिँ जम्मा गर्न पाउने सक्नेछन्। त्यो व्यवस्था चाहिँ अबको अहिलेको नयाँ नियमन अन्तर्गत रहनेछ। भनेको यदि तपाईँले पूर्वमा अलैँची फलाउँदै हुनुहुन्छ भने त्यो अलैँची तपाईँले त्यहीँ अब नजिकैको जुन वेयर हाउस छ जसले चाहिँ एक्सचेन्जसँग सम्बन्धन लिएको छ त्यो एक्सचेन्जको वेयर हाउस सम्बन्धन लिएको वेयर हाउसमा जम्मा गरिदिन सक्नुहुन्छ। त्यो एक्सचेन्जमा त्यो वेयर हाउसमा जाने बेलामै त्यो कमोडिटीहरूको चाहिँ अब डिफ्रेन्ट लेयरमा त्यसको चाहिँ अब अपग्रेडेसन हुन्छ, क्वालिटी अपग्रेडेसन हुन्छ, साइज अपग्रेडेसन हुन्छ होइन, गुणस्तरहरू पनि अझ थप भएर जान्छ, परिष्कृत भएर जान्छ। यसले गर्दाखेरि अब उत्पादनहरू पनि थप परिष्कृत भएर आउने हुन्छ र त्यो परिष्कृत हुँदै गर्दाखेरि अब त्यो किसानले चाहिँ अब बेच्दाखेरि पनि त्यो बढ्दो मूल्यमा भनेको अब त्यो सबै गुणस्तर नयाँ आइसकेपछि त्यो नयाँ भएको गुणस्तरमा चाहिँ उसले आफ्नो उत्पादनहरू बेच्न सक्छ। त्यसै गरी उसले चाहिँ अब उत्पादन गर्ने बित्तिकै बेच्नुपर्ने अवस्था थियो भने उसले चाहिँ केही समय त्यो गोदाममै राखेर त्यो गोदामबाट पाएको रिसिप्टलाई चाहिँ कोल्याट्रल राखेर होइन, धितो राखेर ब्याङ्कबाट पैसा लिएर त्यो पैसालाई फेरि आफ्नो व्यवहारहरूमा चलाएर र अब जब उसले बेच्न चाहन्छ तब मात्रै बेच्न पाउने अवस्थाहरू सिर्जना हुन्छ होइन। यसरी चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि अब किसानको सिधै एक्सचेन्ज अन्तर्गत पहुँच पुग्दछ।
त्यसै गरी म भन्ने अन्तिम उपभोक्ता हुँ अथवा म प्रोसेसर हुँ अथवा म चाहिँ स्टकिस्ट हुँ भनेदेखि अब मैले सिधै एक्सचेन्ज अन्तर्गत रहेर भन्न त्यो गोदामको चाहिँ जति पनि क्वान्टिटीहरू छ मैले खरिद तथा बिक्री गर्न म सक्दछु भनेपछि अब सिधै इन्ड टु इन्ड यहाँ चाहिँ भन्न हामीले चाहिँ एकअर्का बिचमा अब इन्टरेक्सन हुनसक्छ प्राइसमा होइन। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि किसानले प्रत्यक्ष अब बजारमा एक्सचेन्जमा कतिमा कारबार भइराखेको छ मोबाइलबाट अथवा वेबसाइटबाट अथवा एसएमएसबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ भनेपछि अब उहाँहरूले चाहिँ सूचनाको पहुँच होइन मूल्य चाहिँ अब के भयो कसरी कुन गतिमा अगाडि बढिराखेको छ त्यसको जानकारी लगायत हरेक सूचनाहरू चाहिँ एक्सचेन्ज आइसकेपछि पाउन सक्ने व्यवस्था हुँदैछ र यसले चाहिँ अब अहिलेसम्म भइराखेको जुन कृषिको चाहिँ हामीले एउटा श्रृङ्खला छ त्यो श्रृङ्खलालाई चाहिँ हामीले चिरेर नयाँ श्रृङ्खलामा हामी बजारलाई अगाडि बढाउन सक्छौँ र यसले चाहिँ सबै पक्षलाई चाहिँ एउटा नयाँ दिशामा समेट्न सक्छ जस्तो लाग्छ। र अलिकति अब म खासमा यो कमोडिटी एक्सचेन्ज र अहिलेको सेयर बजारमा चाहिँ के कस्तो भिन्नता हुन्छ, कमोडिटीमा कारोबार गर्नेहरू चाहिँ सेयर बजारमा आउन सक्छन् कि सक्दैनन्, सेयर बजारमा कारोबार गर्नेहरू कमोडिटीमा गएर कारोबार गर्न सक्छन् कि सक्दैनन्, त्यो बारेमा यहाँलाई जानकारी दिन चाहन्छु। अलिकति अब एक्सचेन्ज भन्ने बित्तिकै दुई पक्ष किन्ने अथवा बेच्नेको चाहिँ एकै ठाउँमा भेटघाट हुने स्थललाई हामीले एक्सचेन्ज भन्छौँ, बजार भन्छौँ, चाहे त्यो स्टक होस्। स्टकमा चाहिँ स्टक एक्सचेन्जमा के हुन्छ भन्दाखेरि सेयर किन्ने र बेच्ने बिचको चाहिँ भेटघाट भइराखेको हुन्छ। त्यसै गरी कमोडिटी एक्सचेन्जमा के हुन्छ, कमोडिटी किन्ने र बेच्नेको चाहिँ दुई पक्ष बिचमा भेटघाट भइराखेको हुन्छ, त्यो भन्न किनबेच भइराखेको हुन्छ। र यसमा खालि एक्सचेन्ज भन्ने बित्तिकै के हो भन्दाखेरि प्रोडक्ट मात्रै डिफ्रेन्ट हो, तर बाँकी सबै स्ट्रक्चरहरू उस्तै हुन्छन्। त्यहाँ पनि ब्रोकर हुन्छ, त्यहाँ पनि क्लियरिङ हाउस हुन्छ, त्यहाँ पनि डेलिभरी हुन्छ होइन। यता हामीले स्टकमा पनि के देखाएको छ भन्दाखेरि एक्सचेन्ज हुन्छ, त्यसै गरी त्यहाँ पनि ब्रोकर हुन्छ, त्यसै गरी त्यहाँ पनि क्लियरिङ हाउस भनेको हामीसँग डिपोजिटरी सिडिएससी छ होइन। अब त्यसै गरी अब यसको पनि भन्न क्लियर रापसाप हुन्छ, यसमा पनि डेलिभरी हुन्छ। यो भएकोले गर्दाखेरि स्ट्रक्चरल हिसाबमा त्यति धेरै भेरिएन्स अथवा डिफ्रेन्स छैन होइन, उस्तै नै हो। तर कारोबार गर्ने वस्तुहरूको प्रकृतिको आधारमा यो भिन्न हुन्छ। र यसमा चाहिँ स्टक मार्केटमा म अलिकति ट्रेडिङ गर्छु, म चाहिँ स्पेकुलेसन गर्छु अथवा म चाहिँ अलिकति जोखिम लिन रुचाउँछु भन्ने मान्छेहरूले पनि कमोडिटीमा पनि गएर कारोबार गर्न सक्छन् होइन। कमोडिटीका डेरिभेटिभमा पनि गएर कारोबार गर्न सक्छन्, कमोडिटी किनबेच गर्न सक्छन्। र त्यसलाई चाहिँ अब डेलिभरी दिने मेकानिजम छ, डेलिभरी लिएर अथवा डेलिभरी नलिकन नगदमै रापसाप गर्ने व्यवस्था छ भनेदेखि नगदमै रापसाप गरेर चाहिँ त्योबाट आउने मुनाफाहरू लिन सक्दछन्। र कारोबार गर्ने कारोबारीहरू चाहिँ भोलिका दिनमा कमोडिटी एक्सचेन्ज आयो भने कमोडिटी एक्सचेन्जमा पनि गएर कारोबार गर्न यत्तिकै भन्न जसरी अहिले स्टक एक्सचेन्जमा सहज तरिकाले गरिराखेका छन् त्यत्तिकै सहज तरिकाले गर्न सक्दछन्। अलिकति भिन्नता के हो भन्दाखेरि त्यो चाहिँ डेरिभेटिभमा कारोबार हुने गर्दछ। डेरिभेटिभमा कारोबार भन्ने बित्तिकै हामीले चाहिँ लिभरेज भन्छौँ होइन, त्यहाँ चाहिँ मार्जिनमा कारोबार हुँदछ, किनभने हामीले चाहिँ त्यहाँ एउटा सर्टेन अवधि पछाडि त्यो सामानहरू भुक्तानी लिन्छौँ होइन। त्यो भुक्तानी लिनुभन्दा अगाडि चाहिँ हामीले बैनामा मात्रै किनबेच गरिराखेका हुन्छौँ, भनेको कन्ट्र्याक्ट हामीले किनेका हुन्छौँ, बेचेका हुन्छौँ। त्यो भएर हामीले मार्जिनमा कारोबार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेको स्टक मार्केटभन्दा धेरै जोखिम हुन्छ। त्यो जोखिम वहन गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू चाहिँ लगानीकर्ताहरू आफैले पहिचान गर्नुपर्ने हुन्छ। र त्यो पहिचान गरिसकेको खण्डमा अहिले यदि त्यो जोखिम वहन गर्न सक्छु भन्नेहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ आज स्टकमा गर्दै हुनुहुन्छ, भोलि यता कमोडिटीमा पनि गएर कारोबार चाहिँ गर्न सक्नुहुन्छ। हस् त, आज मैले यहाँहरूलाई नेपालमा कमोडिटी बजारको चाहिँ हाम्रो पुरानो अभ्यास, त्यसै गरी अन्तर्राष्ट्रिय अभ्यासहरू र अब आगामी दिनमा कमोडिटी एक्सचेन्जहरू कुन रूपमा अगाडि बढ्दैछन् भन्ने बारेमा जानकारी दिएँ। मलाई आशा छ यहाँहरूले अलिकति भए पनि कमोडिटी बजारको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। र मलाई अब यो टेलिभिजन अन्तर्गत आज यसरी चाहिँ मौका दिनुभएकोमा यो कार्यक्रमका सञ्चालक दिपेश घिमिरे भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो टेलिभिजनलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।